जहां दल दल त्यहाँ फुल्छ कमल। अतुलनीय अर्पण, केवल एउटा फूल वा धूप यस सद्धर्म पुण्डरीक सूत्रलाई चढाउनु भनेको उसले आफ्नो अघिल्लो जन्ममा सयौं हजारौं लाखौं बुद्धहरूलाई दान अर्पण गर्नु बराबर हो। प्रेरणात्मक प्रसंग, अहिलेको यो आर्थिक तनावको अवस्थामा सोका गाकाईका सदस्यहरूले दान गर्ने संकल्प लिनुले मात्र पनि उनीहरूको जीवनमा उज्यालो आशा छर्नेछ। साक्यमुनिको समयमा धनी व्यापारी सुदत्त र निचिरेन डाइसोनिनको पालामा नान्जो तोकिमित्सुले चरम कष्टका बीचमा पनि कसरी चन्दा दिएका थिए भन्ने सोचेर यस कुशल कार्य गर्न संकल्प लिनु महत्वपूर्ण छ। पुरुष डिभिजनका केही सदस्यहरूले धुम्रपान र मद्यपान समेत त्यागेर उनीहरूले बचत गरेको पैसाले आर्थिक योगदान गरे। यसै गरी केही महिलाहरूले द्रव्यदान गर्नका लागि भनेर घरायसी खर्च घटाउने प्रयासमा आफ्ना छोराछोरीको लुगा सिलाउन थाले। यसबाट हामीले धनको कुबेर होइन मनको कुबेर हुन र संकल्प लिन प्रेरणा लिन सकिन्छ। सिसिरियामको जाडो र ओभरकोट, सिमेची यामामोतोले आफ्नो दैनिक खर्चमा भारी कटौती गर्नुभयो र आफ्नो तलबबाट बाँकी रहेको थोरै रकम भए पनि सोका गाकाई गतिविधिहरूलाई समर्थन गर्न र निचिरेन डाइसोनिनको बुद्ध धर्म फैलाउनमा अर्पण गर्नुभयो। यसैमा उहाँले हर्ष र गर्व महसुस गर्नुभयो, जसका कारण उहाँले पुरै सिसिरियामको जाडो बिना ओभरकोट बिताउनुभयो। जब जब उहाँले अघिल्लो महिनाहरूको बाँकी रहेको तलब प्राप्त गर्नुहुन्थ्यो, उहाँले त्यस रकमको ठुलै हिस्सा कोसेनरुफुलाई प्रवर्धन गर्ने अध्यक्ष तोदाको क्रियाकलापको समर्थनमा प्रयोग गर्नुहुन्थ्यो। सिनेची आफूले प्राप्त गरेका लाभ र सौभाग्यद्वारा आफ्नो रोगलाई जित्न सक्षम भएको र आत्मविश्वास र संयमताका साथ आज सोका गाकाईको नेतृत्वलाई वहन गर्न सकेको हो भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ। अगस्त दान, नेपाल एसजीआईले यस अगस्त एक महिनामा आर्थिक अथवा द्रव्यदान गरेर शान्तिको हाम्रो अभियानलाई अगाडि बढाउने कुशल चर्या गर्ने अवसर प्रदान गरेको छ, जुन हामी पृथ्वीको बोधिसत्वको रूपमा हाम्रो बाचालाई नवीकरण गर्ने अवसर पनि हो। तपाईँहरू सबैको मङ्गल होस्, समृद्धि होस्। नाम मेहो रेङ्गे क्यो।